डीएल फिल्म्स को प्रस्तुति हरि बाबु यो हामीले खाइराखेको चियाको पैसा हामी आफैले तिर्ने हो कि अरू कोही तिर्ने मान्छे छ? तपाईँ चिया पिउनुहोस् न, पैसा हामीले तिर्न पर्दैन होला त। अनि एउटा कुरा छ नि बाबु, यो रिसोर्ट हेर्दाखेरि त निकै महँगो पर्ला जस्तो छ त। तपाईँ चिन्तै नगर्नुहोस् न दाइ, पैसै तिर्नु परे पनि म तिराउँला नि। ए हो र बाबु, भइहाल्यो नि त। मैले त आफ्नो पैसा आफैले तिर्नुपर्छ कि भनेर पो सोधिराखेको त। अब भनिलाल दाई पनि हजुर जस्तो वृद्ध भत्ता पाउने बेला भएको मान्छेलाई पनि म चियाको पैसा तिराउँछु होला त। आहा, कति उच्च विचार! ल हरि बाबु, च्याप च्याप च्याप। ए हजुर, हजुरले आज हामी सबैजनालाई यो रिसोर्टमा किन लिएर आइसकेको? यहाँ सुन, लकडाउनले गर्दा तिमीहरूलाई मैले कतै पनि घुमाउन लैजान पाएको थिएन क्या, त्यही भएर
तिमीहरुका मूड पनि फ्रेश हुन्छ भनेर मैले घुमाउन लिएर आएको तिमीहरु अनि घुम्नको लागि कुनै मन्दिरतिर लिएर गइसके भए भइहाल्थ्यो किन रिसोर्टतिर लिएर आइसक्यो तिमीले त्यसो भन्छौ भन्ने कुरा मलाई राम्ररी थाहा थियो त्यही भएर तिमीलाई सरप्राइज दिउँ कि भनेर मैले यहाँ लिएर आएको यहाँ ल्याएर चाहिँ के सरप्राइज दिसो त हजुरले यहाँ सुन आज हामी सबैजना यही रिसोर्टमै बस्छौँ अनि हामी भोलिमान नुहाइधुवाई गरेर फ्रेस भएर साली नदीको दर्शन गर्छौँ आहा हो र अनि हजुर यहाँबाट साली नदी कतिको टाढा पर्छ धेरै टाढा छैन जानु नजिकै छ नजिकै भए त चिया खाइसकेर जाऊँ न त पुर मागमा दर्शन गरेको यसपालि साली नदीको दर्शन गर्न साउनमै जुरे त हेर जानु आज गाडी चढेर आएको थगे ल्याएर आएको भोलि अनि फ्रेसमा घुमाउँला नि हुन्न र हुन्छ हजुरको विचार अनि हामीलाई नास्ता खाना सबै यतैतिर हो हेर नास्ता र खानाको व्यवस्था सबै यहीँ हुन्छ त श्याम दाइ कस्तो चुरोट खानु मन लाग्यो यहाँ चुरोट खानु मिल्छ यहाँ चाहिने बाउ सामानको मान्छे अगाडि चुरोट खानु मिल्दैन नि भाउ अलि मैले त तपाईँ पनि चुरोट पिउनुहुन्छ कि भनेर पो सोधेको त पहिले पहिले त चुरोट पिउँथेँ बाबु अहिले पिउँदिनँ म अहिले नाति नातिनाल गर्दाखेरि चुरोट पिउने बानी नै हटेको बाबु मेरो ए दाइ अनि हजुरको नाति नातिना चाहिने कतिजना छन् नि छन् बाबु नाति नातिना आधा दर्जन जति अनि दाइ हजुरको परिवारलाई त मैले घरतिर देख्दिनँ नि छोराछोरी नाति नातिना सबै सहरतिर छन् बाबु मेरा त यस्तै हो दाइ छोराछोरी बढेपछि आफ्नो बाटो लागिहाल्छन् अहिले त हामी दुईजना बुढाबुढी मात्रै छौँ बाबु घरमा जसको पनि अन्तिममा बुढाबुढी मात्रै हो तिम्रो हाम्रो बताएन बाबु सबैजनाको यस्तै हो फोटो पनि खिच्ने कुरा हो भनेर आइज न चिरी ठुलो मान्छे नबन ह्याट ठुली मान्छे बनेको होइन कि केटी हो फोटो खिच्ने होइन बरु आओ टिकटक बनाऊ मेरो मलाई ब्यालेन्सै छैन के टिकटक बनाउनु ब्यालेन्स किन चाहियो टिकटक बनाउन अनि कसरी बनाउनु त तेरोमा ब्यालेन्स छ ब्यालेन्स त मेरोमा पनि छैन त्यसो भए म भिनाजीलाई भनेर रिचार्ज कार्ड मगाइदिउँ त मलाई पनि एउटा रिचार्ज मगाइदिन हेरिसमा केटी हो रिचार्जको टेन्सन नलियो तिमीहरू मैले यहाँको वाइफाईको पासवर्ड लिइसकेँ सिधा कुरो प्रष्ट विचार कस्तो लाग्यो तपाईँलाई यो रिसोर्ट एकदम राम्रो लाग्यो रिसोर्ट मात्र होइन लोकेसन पनि राम्रो लाग्यो मलाई त पनि राम्रो छ हो हामी उहाँको मान्छे यहाँसम्म लिएर आउनुभयो यसमा तपाईँको पनि पार्टनरसिप छ कि क्या हो कहाँको पार्टनरसिप हुनु सचिवज्यू म परे रियल इस्टेटको व्यापारी सिधा कुरो प्रष्ट विचार मैले त अहिले राष्ट्रका ठुल्ठुलो योजना भएको 12 जिल्लातिर काम गरेको छु जग्गा त त्यतातिर पो लिनुपर्छ हेर्नुहोस् यहाँ चार आनालाई हाले पैसाले त्यहाँ गएर जग्गा किन्यो भने एक वर्षको लागि दाल चामल ढुक्क भए हुन्छ अब त्यस्तो राम्रो ठाउँमा काम गर्न छोडेर म रिसोर्ट चलाएर बस्न सक्छु होला त अनि राम छ तपाईँको त अनलाइन न्युज पनि थियो आजभोलि के भइरहेछ त ए न्युज आज लकडाउन अगाडि त राम्रोसँग चलेको थियो अब लकडाउनको बिचमा चाहिँ तपाईँको धेरै अनलाइनहरूलाई कारवाही गरेँ त्यही भएर मैले सेन्सर कमिटी गठन गरेको छु पास गरेर मात्र न्युज हाल्नु र अहिले केही समयलाई च्यानल होल्ड गरेको छु यो त तपाईँले साह्रै नराम्रोसँग पेर्नु भयो रामसाउ मलाई त यतातिर जग्गा किनौँ किनौँ लाग्यो अध्यक्षज्यू हजुरले यता जग्गा लिनुभयो भने त मलाई पनि नछुटाउनुहोस् है सिधा कुरो प्रष्ट विचार तपाईँहरूले ठिक विचार गर्नुभयो हुन त यतातिर जग्गा किनेर घर बनाउँदा पनि ठिकै होला साल नदी पनि नजिकै छ दर्शन गर्न जान पनि टाढा परेन अब यहीँ पर के हो यो पञ्चलक्ष्मीको थान पनि यहीँ छ अब यहाँबाट नगरकोट पनि नजिकै छ पुरै पिचबाट सर पुगिहालिन्छ चाङ नारायण पनि त्यहीँ हो अझ बज्रगिरी त यहीँ हो त्यही भएर त मलाई
यो लोकेसन मन परेको नि। भिडभाड एरियामा बस्दा बस्दा वाक्क भइसके, अब रिटायर लाइफ यतै बिताउने हो। यहाँको वातावरण हेर्दा त हामी यहाँ आएर बसियो भने हाम्रो त आयु नै बढ्छ। अब तपाईँहरू दुवैजना यहाँ घडेरी किनेर बस्ने हो भने म पनि एउटा घडेरी लिइहाल्छु नि। तपाईँहरू मिलेर धेरै काम गर्नु छ हो नि। तपाईँ जस्तो राम्रो मान्छेसँग काम गर्न पाए हामीलाई पनि त राम्रै हुन्छ नि। कसो छ जिउ? हो नि अध्यक्षज्यू। रामसाउ ब्रेकफास्ट तयार गरेर लिन आउनुहोस् रे। जाउँ जाउँ, भोक पनि लाग्यो। मलाई नि त्यस्तै भइरहेको छ। जाउँ हस् ल। कस्तो नराम्रो खिचेको, खिच्ने नै आउँदैन। अलि राम्रो खिच्न, हाम्रो सबै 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 देखा न, हामी राम्रो देख्न परेन। अलिक सेतो भाइट निकाल्न त्यहाँ, रात रात हिँड्नु पर्यो हामी। अलि राम्रो निकाल, अलि यस्तै यस्तै गो। मलाई त कस्तो भोक लाग्यो, जाउँ न केही खाऊ। पख्नु के को हतार, अझै पाँच दसवटा बनाएर जाऊँ न। पख्ने आँट छेरी, मलाई लास्ट भोक लाग्यो कि, पहिला केही खाऊ अनि बनाऊँ न। लौ जा, मेरो त मोबाइललाई ब्याट्री नै सकिन लागेछ, जाऊँ न एकछिन चार्ज गरौँ। ला, ब्याट्री त मेरो नि सकिन लागेछ, जाऊँ न त। जाऊँ, केही नि खाऊ, मोबाइल पनि चार्ज गरौँ। जाऊँ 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 जाऊँ। सिधा कुरो, प्रष्ट विचार, मैले बोलाएको हो। तपाईँहरू सबैजनालाई लकडाउनले ह्याङ बनायो होला भनेर दिमाग फ्रेस बनाउनु ल्याएको कि के हो? ए, अनि पैसा चाहिँ एकजनाको कति उठाउनु भएको छ नि? भनिलाल काका पनि, मेरो एउटा राम्रो काम भएको थियो त्यही भएर मैले पार्टी दिएको हो र बाबु। भनेपछि हामीले पैसा नतिर्नु पर्ने रहेछ, राम्रै हो। अनि छ नि बाबु, यो हामी बेलुका चाहिँ कतिखेर घरतिर जाने हो? सिधा कुरो, प्रष्ट विचार, घर त हामी भोलि मात्रै जान्छौँ। ए, भनेपछि आज रामसाउको तर्फबाट पुरै पार्टी। जे जति पर्छ सबै मेरो घरबाट आज फुल मस्ती गर्नुहोस्। पहिलो कुरो त त्यस्तो दिन आउँदै आउँदैन, यदि आइहाल्यो भने पनि जानु, मेरो खाना खाने बेला हो भनेर म फोन गर्छु नि। ल ल, अहिले चाहिँ खाइस। कस्तो पानी लायो भने मैले एक गाँस नखाइकन चित्तै नबुझ्ने। खिच्दै त हाम्रो अलि राम्रो बना है भयो। ल रेडी है, ल 3 2 1 गो। के भयो सर? नेट नै स्लो भयो जस्तो छ चेरि, अब के गर्ने? बनाउनु भन, अहिले आउँछ होला कि एकछिनमा वाइफाई। खोइ, मलाई चाहिँ आउला जस्तो लागेन। किन रेलिसा, के भयो? ऊ त्यहाँ हेर्छ तिनीहरू,
तिनीहरूले पक्कै पब्जी खेले जस्तो लाग्यो मलाई त। त्यही त भने अघि खाजा खानुभन्दा अगाडि वाइफाई एकदम ठिक थियो। त्यही त भने अहिले त मेरो मोबाइल हुन्छ। ओ केटाहरू के गर्दै हो तिमीहरू? हामी यहाँ सागमा पानी हाल्दा राम्रोसँग जवाफ दिएन के टेढो टेढो जवाफ दिँदा? त्यही त भन्छ हामी यहाँ सफा पानी हरियो सागमा हाल्दैछौँ। ओ ऋषि, तँ पनि यिनीहरूको सङ्गत गरेर हामीसँग यस्तरी बोल्ने भइस होइन? तिमीहरू चाहिँ के भयो त नि? गेम खेल्दा देख्दा देख्दै के सोधिरहेको त नि? एकछिन नकारु न दिदी, एकछिन खेल्न दिनु। ओ भाइ, किन एकछिन नकराउनु? के गर्छौ तिमीहरू मोबाइलमा? हामी पब्जी खेल्दैछ के, 5 मिनेट नकराउन। तिमीहरू यहाँ पार्टी खान आएको कि मोबाइलमा पब्जी खेल्न आएको? भर्खरै नास्ता आएको, एकछिन बन्द दिदीहरू के पार्टी खानु? ओए, तिमीहरू यो पब्जी बन्द गरिहाल त। 4 मिनेट खेल्न दिनु न। आनन पछाडि आइरहेछ, आनन उतान्छ उतान्छ आनन आनन। सिधा कुरो, प्रष्ट विचार होइन तिमीहरू आफआमा किन झगडा र? हामीले झगडा गरेकै होइन रान्छौ, यिनीहरू झगडा गर्न आउने नै। हामी पब्जी खेल्दै थियौँ, हामी उठ्यौँ, उनीहरू लडेछन्, त्यत्तिकै अनि कुट्न थाले। चेरी, तिमीलाई यहाँ फ्रेस गराउनु ल्याएको कि झगडा गर्न ल्याएको? तिमीहरू जस्तो मान्छेले यस्तो गर्न सुहाउँछ? तिमीहरूको जस्तो उमेर हामीले पनि पार गरेर आइसक्यो, खै त हामीले कहिले झगडा गरेनौ? हजुरहरूको पालोमा मोबाइल पनि त आएको थिएन होला नि त। सिधा कुरो, प्रष्ट विचार रेसु, यसरी आफूभन्दा ठुलो मान्छेसँग मुखमुखै लाग्नु हुँदैन। गल्ती केटीहरूबाटै भएको रहेछ, त्यसैले तिमीहरूले यिनीहरूसँग माफी माग्नुपर्छ। पर्दैन पर्दैन माफी माग्न, कहिले काहीँ यस्तो भइहाल्छ नि। सुन्यो होइन तिमीहरूले, अब आइन्दा यसो गर्दिन भनेर तिमीहरूले सरी भन। सिधा कुरो, प्रष्ट विचार, अब सबैजना खाना खान जाने। हामी एकैछिन पछि आउँछौँ नि बिनाजु। पर्दैन, फेरि के लफडा गर्नु छ? लफडा होइन कि रामसाउ, हाम्रो टिकटक नै कम्प्लिट भएको छैन। ल भइगयो, अहिले फेरि झगडा गर्नलाई छोड चिसो न, भोक लागेपछि आइहाल्छ नि। त्यही त हजुरहरू जाँदै गरिछु, हामी एकछिनमा आउँछौँ। काम साँच्चै आफूलाई, खाना साँच्चै अरूलाई भने तिमीहरूलाई थाहा छैन?